नमस्कार साथीहरु, आज पुनः उपस्थित भएको छु यो फन्दा कसरी हान्ने भन्ने भिडियो लिएर। मेरो मेलमा एउटा साथीले मेल गर्नुभएको थियो। मलाई बेबी ब्ल्याङ्केट र अलि ठुलठुला प्रोजेक्ट तयार पार्दाखेरि कहिले धागो कम भएर र कहिले धागो बढी भएर धेरै समस्यामा परेको छु। यसको लागि मलाई यो घर हाल्न सिकाउनुस् भन्नुभएको थियो। आउनुस् यो भिडियो सुरु गरौँ। यसरी बीचकोलाई धागोलाई लिनुस्, यसरी गाँठो पार्नुस् र यसरी अर्को काँटी लिएर सुल्टे बुनाइ गरेर यसरी घर बनाउँदै जानुस्। घर अर्थात् फन्दा बनाउँदै जानुस्। यो म बनाउँदै देखाउँदै छु, अन्तिमसम्म हेर्नु होला साथी। यदि मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस्तै भिडियो ल्याइरहन्छु। यदि तपाईलाई पनि कुनै बुनाइमा समस्या छ भने तपाई कमेन्ट गर्न सक्नुहुन्छ या मेल पनि गर्न सक्नुहुन्छ। यसरी बनाउँदै जानु छ। यो काटीमा यसरी घर लिन्छ र यसरी अर्को काटीमा चढाइन्छ। पुनः सुल्टे बुनाइ र अर्को काटीमा चढाउँदै यो तयार भइसकेको छ साथी। मेरो भिडियो हेरिदिनु भएकोलाई यहाँलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।